चार नारायण मध्येको जेठु नारायणका रूपमा रहेको चाङ्गु नारायणको दर्शन गरे मनोकांक्षा पूरा हुन्छ भन्ने मान्यता अनुसार आज ऐतिहासिक एवं धार्मिक महत्वको चाङ्गु नारायण मन्दिरमा दर्शन गर्न आउनेको भिड लागेको छ। चाङ्गु नारायणको मात्रै दर्शन गरे पनि चार नारायणको दर्शन गरे बराबर र पुण्य प्राप्त हुने मान्यता रहेकाले यस मन्दिरमा राति 3 बजेदेखि नै दर्शनार्थीको भिड लागेको मन्दिरका मूल पुजारी चक्रधरानन्द राजोपाध्यायले बताउनुभयो। चक्रधरानन्द राजोपाध्याय हो। चाङ्गु नारायण मन्दिरमा वर्षभरि जस्तरी मेलाहरू लागिरहन्छन्, सुरुकै मेला नागपञ्चमीको हो, त्यसमा पनि भव्य नै हुन्छ। ठिमी, भक्तपुर, साँखु अथवा उपत्यकाभरिका भक्तहरू यहाँ आउनुहुन्छ। त्यसपछि तिज, कृष्णाष्टमी, तिज यी बेलाहरू पनि मेला लाग्छ यहाँ। त्यसै गरेर कुष्माण्ड नवमी भनेको अस्ति, यसाडि अस्ति, त्यो दिन चाहिँ भक्तजनहरू साँखुचाङ्गु मेला भनेर साँखुको बद्रीयोगिनीदेखि तिल छर्दै यहाँ आउनुहुन्छ अनि भगवान् दर्शन गरी कुष्माण्ड अथवा चाहिँ कुबिन दान गरेर फर्किनुहुन्छ। आज 1 लाख भने बढी नै होला, किनभने बिहान 3 बजेदेखि यति नै भिडम भिडै छ, 1 लाख अवश्य नाग्छ। भगवान् विष्णु सुत्नु भएको, अब आज जागा हुने भएको हुनाले जागा भएको बेला आफू अगाडि पढ्नु पायो भने आफ्नो मनोकांक्षा अवश्य सफल हुन्छ भन्ने भावनाले यहाँ भक्तजनहरू आउनुहुन्छ। अहिलेसम्म पनि भव्य नै रूपमा मेला चलिरहेकै छ। भगवान् विष्णु आजै जागा हुने भएकाले यस दिनलाई हरिबोधिनी एकादशीका रूपमा विशेष पूजा अर्चना गरेर मनाइने भएकाले स्वदेश तथा विदेशबाट भक्तजनको भिड लागेको हो। आजको दिनमा व्रत बस्ने र चामलको परिकार खान नहुने परम्परा अनुसार पिडालु, सक्खरखण्ड, तरुणका परिकार खाने प्रचलन पनि रहेको छ। मेलाको विशेष महत्व हुने भएकाले आज नगरपालिकाले सार्वजनिक विदा मात्रै दिएन, पहिलो पटक मेला व्यवस्थापन गर्दै चारवटै नाकामा स्वागतद्वार निर्माण गरेको छ, मन्दिरलाई सिंगारेर आकर्षक बनाएको। यसपालि 1 लाख भन्दा बढी भक्तजनले मेलाको अवलोकन गरेको मेला व्यवस्थापन समितिले जनाएको छ। मन्दिरमा सहज दर्शनका लागि स्वयंसेवक परिचालनदेखि स्वास्थ्य शिविरको समेत व्यवस्थापन गरिएको छ, तर मन्दिर परिसरमा सफाई नभएको भक्तजनको गुनासो छ। यहाँ कि पशुपति भन्दा पनि पुरानो र पशुपति निर्माण नहुँदाको अवस्थामा निर्माण भएको एक लिच्छवीकालीनमा हरिदत्त वर्माले निर्माण गरिएका मन्दिर हो। यो मन्दिरको जथातथै चर्चा परिचर्चाहरू छन्, तर जहाँसम्म मन्दिरलाई संरक्षण गर्ने कुरामा, मन्दिरलाई यसलाई सम्वर्धन गर्ने कुरामा अलिकति कन्जुसाई गरेको अवस्था छ। मन्दिरबाट लाखौँ रुपियाँ मन्दिरबाट उठाउने गरेका छन्, तर मन्दिरै जोगाउनका लागि चाहिँ यहाँ कुनै पनि न त स्थानीय संस्थाको होस्, न त प्रदेशको होस्, न त केन्द्रको होस्, कुनै पनि संस्थाको आइपुगेको छैन। यहाँ चाहिँ निर्माणको क्रममा मन्दिरलाई अझ राम्रो बनी बनावट गरौँ, मन्दिरलाई सुसज्जित गरौँ, मन्दिरलाई उपयोग गरौँ, उपभोग गरौँ भन्ने जुन स्थानीय तह तबकाको जनमानिसहरूको र आफ्नै दाजुभाइहरूको चासो छ, गुनासो छ, तर सरकारी निकायबाट त्यो नगरिरहेको अवस्था छ। मेरो नाम सानु नापिद हो, म भक्तपुर आदर्शबाट आएको हो। अनि आज हामी यहाँ पूजा गर्न आउँदाखेरि चाहिँ नि अरू त यस्तै हो, महिलाको लागि चाहिँ नि विशेष लाइन छुट्याएर अनि डोरी त राखिराख्नु भएको छ, राम्रै भइरहेको जस्तो छ अरू बेला आउँदा भन्दा पनि अहिले त। तर पनि अरू भन्दा पनि मलाई चाहिँ उता बाटो चाहिँ डेन्जर लाग्यो, भक्तपुरबाट आउने बाटोतिर उता पहिरोहरू खसिरहेछन्, त्यहाँको बाटोहरू चाहिँ अलिक डेन्जर लाग्यो। त्यो पहिला हामी पहिलादेखि आउँदादेखि नै अहिलेसम्म पनि भक्तपुरतिरको बाटो बनाए जस्तो, उताबाट जाने बाटो चाहिँ बनाए जस्तो देखाएको छैन। अर्जुन खतिवडा, मूल पानी, कागेश्वरी मनरा, वडा नम्बर 6 को बासिन्दा। यस मन्दिरमा चाहिँ व्यवस्थापन चाहिँ अरू बेला राम्रो थियो, जस्तो आज भिडभाड भएकोले आजको दिनमा चाहिँ प्रयास त जहिले यस्तै हुन्छ यहाँ, होइन हजुर? जस्तो यो दान पेटिकामा त्यो भन्ने मलाई त्यो चाहिँ मलाई ठिक लागेन, त्यो गलत हो। किनभने यहाँको पुजारी मेरो साथी हो, उहाँले हामीसित उहाँ चाहिँ कुरा भइरहेको हुन्छ बिहान। हामी प्रयास चाङ्गु नारायण मन्दिर बिहान मर्निङ वाक आइन्छ प्रयास 1 घन्टाको बाटोमा। मेरो नाम दिपक नापेट हो। यहाँ चाहिँ अहिले सरसफाइ अलिक कमी जस्तो देख्यो मैले, भेरबार पनि छ, तर भेरबारमा चाहिँ त्यो लाइनको व्यवस्थापन पनि अलि
मलाई कमजोरी देखियो मन्दिर परिसरमा जान निकै भीड छ दर्शनार्थीलाई भक्तपुर नगरपालिकाको डेकोचा ब्यासी चाङ्गुनारायण नगरपालिकाको तेलकोट दुवाकोट काठमाडौँको मूलपानी लगायत पाँचवटा नाकाबाट सडकको व्यवस्थापन मिलाइएको छ तर अत्याधिक चापका कारण ट्राफिक व्यवस्थापनमा कठिनाई भएको छ यता पूजा गर्ने व्यवस्थामा स्वयंसेवक एवं स्काउटका साथै ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ Thank you.
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सेवा नै धर्म हो। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदी बहिनीहरूलाई चोक जिल्ला घर भई चन्द्रबहादुर मगरको छोरा श्रीकृष्ण मगरको दुवै निर्गौला खेल भई हाल आएर नेपाल मेडिकल कलेजमा उपचार गराइरहेको छु। हजुरहरूको दया धर्मले जति सक्नुहुन्छ यस निर्गौला पीडितको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you.